हुन्छ तपाईले लेख्नु भएको छ भने यो k2 तपाईको कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको कुनै युनिट हुँदैन। अब हामी के गर्छौं, k2 को भ्यालु पुट गर्छौं अघिको इक्वेसनमा। अब के गर्छौं हामी, k2 को भ्यालु कहाँ पुट गर्छौं, त्यसो भए k2 को भ्यालु हामी इक्वेसन 5 मा पुट गर्छौं। यहाँ गएर हामीले पुट गर्ने हो, किनभने हामीले k1 को त भ्यालु पुट गरिसक्यौं, k1 को त 0 आयो हैन, 0 थियो, त्यसैलागि त्यो अब म्याटर गरेन। k1 को इक्वेसन को भ्यालु पुट गरिसकेर तपाईको अब त्यो 0 नभइदिएको भए पनि ठीक थियो, केही पनि थिएन। अब त्यो 0 भइदियो भने k2 मात्रै बच्यो, k2 मात्रै बच्यो भने अब त्यो पुट गरेर k1 को भ्यालु पुट गरिसकेर अब त्यसपछि जे बच्छ त्यसो भए k2 मात्र अननोन भयो, त्यसमा गएर हामीले पुट गर्ने हो। नाउ पुटिङ भ्यालु अफ k2 इन्टु इक्वेसन 5 मानेका छौं। इक्वेसन 5 वी गेट, सो it इज इक्वल्स टु k2 को ठाउँमा 5.20 भयो, e को पावर माइनस 1.25 t भयो, अनि साइन 0.96 t भयो। अनि यो के हुन्छ, एम्पियर हुन्छ, एम्पियर। यो हाम्रो फाइनल एन्सर भयो। यसरी हामीले k1 र k2 को भ्यालु निकालेर पुट गरेर हामीले यसरी गरेर सल्भ गरेका छौं। होप तपाईले बुझ्नु भएको होला, तपाईको कन्सेप्ट क्लियर भएको होला, अनि तपाईले एक्जाममा पनि राम्रो परफर्मेन्स दिन सक्नुहुन्छ होला जस्तो मलाई विश्वास छ। र अनि पनि केही डाउट छ, केही प्रब्लम छ भने मलाई कमेन्ट सेक्सनमा तपाईले भन्न सक्नुहुन्छ। म तपाईको प्रब्लम सल्भ गर्ने पूर्ण प्रयास गर्नेछु। र अहिलेसम्म तपाईले मेरो च्यानल सब्स्क्राइब गरिदिनु भएको छैन भने गएर सब्स्क्राइब गरिदिनु होला, बेल आइकनमा प्रेस गरिदिनु होला र साथीहरुमा शेयर गरिदिनु होला धेरै भन्दा धेरै। त्यसले गर्दा मलाई पनि मोटिभेसन हुन्छ कि म अझै पनि तपाईहरुलाई भिडियो बनाम अनि हाम्रो यो सेसनहरु कन्टिन्यू होस्, भिडियो कन्टिन्यू होस् भनेर मोटिभेसन आउँछ। सो त्यो चाहिँ गरिदिनु होला। एन्ड थ्यांक यू फर वाचिङ माई भिडियो।